अहिले तिते माछा पारेको छ। यो तिते माछा हो, यो सबैभन्दा महँगो माछा हो यो। यसलाई हामी तिते माछा भन्छौँ, कोहीले खै बुदुना पनि भन्दो रहेछ, तर हाम्रो चाहिँ बुदुना भन्दैन, यसलाई तिते माछा भन्छ है।
अहिले चाहिँ यो माछाको बच्चाहरू मात्रै परेको छ, बाबामा भित्र घरमा भात खाँदै होला, एकछिनपछि बाबामा निस्किन्छ अनि सबलाई बाँध्नुपर्छ। विशालदाई, बाबुआमाले भात धेरै नै खाए जस्तो छ हो। सुन्नु के छ? मैले त्यहाँ मुनि खाना
तिर त देखिरहेको छैन। परेछ यसरी जुत्ताले टोकेछ मलाई। अमला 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 भन्ने हजुर यो सिन पनि आयो है विशाललाई। काले काका पुच्छा खुसानी केही भन्नु लाग्यो अम्बा खाने अम्बा हाँ अम्बा अम्बा हिँड्दैन माथि त्योसम्म
अहिले चाहिँ हामी त्यो खोला आएर यो पहाडमा छुटेकोले गर्दाखेरि हामी यो भिरको बाटो चढेर अब हामी तल खोलातिरै जाँदैछौँ। अब रात पनि पर्न लाग्यो, आई होप माछा अलिक धेरै धेरै पर्छ, अब हेर्दै जानु होला। हो सर आइज ओहो
मसाला माछा ए मसाला छ हेर्नु है तपाईँ आफै फाइनल्ली हामीले चाहिँ माछा मारेर आइसक्यौँ अब राति भएर सबै हामीले माछा मारेर तपाईँले देखाउन सकेनौँ छैन जिउँदै भएको भएका बेर मैले एउटा बकेटमा राख्छु बकेटमा राख्छु त्यो मेरो पेट नाम गरेको बकेटमा राख्छु मर्छ अब त्यो छिटै मर्छ त्यही राख्छ है पोख्छ भइहाल्छ नि कति भन्दा पार्नु भयो चारवटा होइन जम्मा म त एउटा नै पारिनँ झन् तपाईँले त कमसेकम चारवटा पार्नु खुसी मैलाले नै एउटा पारेको यहाँ छ हाम्रो माछा अब हामी एकछिन लोकल भाले पनि काटेर खान्छ लोकल भाले चाहिँ हामी खाँदैछौँ लोकल माछा लोकल भाले अरू के अब हामी अब यसलाई धोएर काट्नेछौँ अब चाहिँ बुबाले यहाँ खेत गर्न लागेका छन् भगवान्लाई चढाएर छोत गरिसकेको माछाहरू अब हामी यो फ्राई गर्न लागेको यो चाहिँ भोलि पर्सिलाई झोल बनाएर खाने हो भनेदेखि यहाँभित्रको सानसानो माछाहरू चाहिँ अब हामी रोस्ट गर्न लागेका छौँ अब यो रोस्टको लागि यो तातो पानीमा पो हालेको गल्छ भन्दैछु यो उखी चाहिँ सुबित ल एउटा त्यो रोस्ट गर्ने भाँडा बसाल्नु त पहिला रोस्ट त्यहाँ गर्ने बाती हो मुलाहरू मजा पुगि जानु खोइ मजा आइनु है यो मजा आइनु है यो लाग्यो त उता पानीमा तलै झारेर राखेछ मारेर राखेमा के छ नुन चाहिँ ठिक छ भयो पहिला चाहिँ यो बासा रोस्ट गरौँ न फाइनल्ली अब हाम्रो माछा पाकिसक्यो टक्कु पनि खाएको